Mega FM Pokhara ko aayojana ma All Nepal Got Talent pratiyogita pratham sthan hasil garna safal hunu bhayeko ma ujjwal bhavishya ko kamana sahit yo samman patra samman gariyeko cha. Tali tali. Adhyaksha Bishu Thadali, sachiv Meg Kumari Paija. Bhairheko cha. Tali bajai dinu hola. Darshak pana babar ho. Ani malang samati huncha. Lo euta tika lagin la. All Nepal Got Talent pratiyogita ma pratham bijayi kalakar BR Paija ko samman karyakram bhairheko cha. Jasma hamra gaupalika parivar, wada parivar Ama sama परिवार क्लब परिवार सबैले सम्मान गरिरहनु भएको छ सम्मान गर्दिनुहुन कोटगाउँ आमासँग सम्मान पत्र दिदी हुनुहुन्छ उहाँलाई लुकाएर दिएको यहाँ देखेर पो दिने हो पाउनु दर्शक मित्रहरु साथीभाइ दाजुभाइ दिदीबहिनीहरु कृपया ताली बजाइदिनु होला हाम्रो लिया बहिनीलाई सम्मान कार्यक्रम भइरहेको छ Lewat, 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 l
The flower queen. Flower queen. Sampurna darshak mahanubhavaru. Karib karib hami samman karyakram ko antim antim charan ma aisakeka chhau. Baki nai chhan. Tapaiharuko masma nritya pratiyogitaharu pani baki nai chhan. Aba hami tapaiharuko masma nachne ho gaina. Balika kalaka bahiniharuko nrityalai agadi badhaune samparkma chhau. देखिने नमस्कार आठ कोटि कोटि नमस्कार आज यहाँ यसरी उभिन पाउँदा आफूलाई भित्र देखिने खुशी लागिरहेको छ जुन मेगा एफएम आईजी द्वारा अल नेपाल डिस्ट्रिक्ट गर्ल ट्यालेन्ट सिजन 3 मा मैले यस रघुगंगा गाउँपालिका वार्ड नम्बर 6 लाई प्रतिनिधित्व गर्दै म प्रतिस्पर्धी भएकी थिएँ जुन मेगा एफएम आईजीद्वारा सिजन 3 अल नेपालका डिस्ट्रिक्ट ट्यालेन्टमा हामी सम्पूर्ण दादा दिदी भाइ बहिनीहरू गरेर 346 जनाले अडिसन दिएका थियौँ 346 मध्येमा सुपर राउन्डमा हामी 200 लगभग 200 जना नै छनौट भएका थियो त्यसपछि हामी सुपर राउन्डमा 14 जना र फाइनलमा 7 जना हुँदै पाए हामी म चाहिँ प्रथम स्थान हासिल सफल गर्न भएकी थिएँ जसमा मैले तपाईँहरूले मलाई धेरै माया गरेर टिकट काटेर तपाईँहरूले गर्दा मैले बियर चोइसको प्राइज पाउन सफल भएकी थिएँ अनि प्रेस ड्रेस अप र विभिन्न प्रमाणपत्रहरू साथै ताज र साथै 30,000 नगद सफल गरेकी थिएँ हात पार्न सफल गरेकी थिएँ र अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि मलाई ला मेरो विजयको खुसीमा मन कुमार शेरपूजा दाई पर्सुकलबाट उहाँले मलाई 25,000 सहयोग गर्नुभएको थियो कोटगाउँले समाजले मलाई 5,000 सहयोग गर्नुभएको थियो र विभिन्न आन्टीहरूले चाहिँ मलाई हातमा थोरै रकम दिएर जानुभएको थियो यति भन्दै म बाँकी नृत्यबाट देखाउन चाहन्छु गाउँपालिका मात्रै नभएर हाम्रो जिल्लाकै इज्जत राख्नुभएको छ रघुगङ्गा गाउँपालिकाको विशेष गरी कोटगाउँलाई उहाँले मेरो जन्मस्थान कोटगाउँ हो भनेर आफ्ना स्टेजहरूबाट वाचन गरेर यो स्थानको यो क्षेत्रको गरिमा बढाउनु भएको छ बिचमा जुन पत्र वाचन भयो त्यो पत्रले हजुर हामी सबैलाई निकै भावुक बनाएको छ हाम्रा बाध्यताहरू छन् हाम्रा अप्ठ्याराहरू छन् ती अप्ठ्याराहरूलाई चिर्नको लागि आर्थिक पाटोलाई मजबुत बनाउनको लागि हामी विदेशिनुपर्ने अहिलेको बाध्यात्मक अवस्था छ यो अवस्थामा गुज्रिरहनुभएका यही अवस्थालाई सिरोधार गर्दै अगाडि बढिरहनुभएका बहिनी लियाका अभिभावकहरूले पठाउनु भएको पत्र सुन्दा हामी सबै भावुक बन्यौँ अब त्यो अवस्था नआओस् हामी विदेशिनु नपरोस् यहाँका स्थानीय सरकार प्रदेश सरकार र सङ्घ सरकारले यही रोजगारीको अवसर सिर्जना गर्न सकुन् त्यो मैले त्यो पत्रबाट त्यो आशय ग्रहण गरेको छु र यही अनुरूप रघुगङ्गा गाउँपालिका अगाडि बढ्नेछ भन्ने विश्वास पनि दिएको छु र यसै सन्दर्भमा हाम्रा गाउँपालिकाका 8 वडाहरू कला र संस्कृतिको उर्वर भूमि हुन् यहाँको संस्कृति यहाँको कलालाई डिजिटाइज गर्नुपर्छ भनेर हाम्रा पत्रकारज्यूहरूले पटक पटक हामीलाई सुझाव पेस गर्नुभएको छ सोही सुझाव अनुरूप हाम्रो गाउँपालिकाभित्र रहेका कला संस्कृतिहरूलाई
डिजिटाइज गरौ भनेर त्यसको तयारी गरिरहेको पनि म यहाँहरु समक्ष जानकारी गराउन चाहन्छु र हामी हाम्रो गाउँपालिकाका सम्पूर्ण कला संस्कृतिहरुको संरक्षणका लागि कुनै विशेष योजनाका साथ अगाडि बढ्ने पनि जानकारी गराउँदै बहिनीको उज्जवल भविष्यको कामना गर्दै मेरो पटम स्थान हासिल गरेर जुन नगर को थप थप गरेर यहाँ सम्पूर्ण है त दिन सक्दैन त्यही पनि को उहाँको स्थिति अनुसार हेरेर मैले मेरो प्रथम पुरस्कारमा केही रकम थप थप गरेर मैले फाइबरको सिरे तपाईहरुलाई राहत दिनुस् भनेर थोरै फाइबरको सिरे बाँड्न आएको छु अघि चाहिँ म थोरै भावुक भएको थिएँ त्यसको लागि एकदम मेरो भित्रीबाट नै क्षमा भन्न चाहन्छु धन्यवाद अहिले भर्खरै सम्मानित हुनुभएका कलाकार बहिनीलाई उहाँको आशय उहाँले व्यक्त गरेर गइसक्नु भएको छ उहाँको आशय नै मैले मेहनत गरेर मैले पसिना बगाएर मैले परिश्रम गरेर प्राप्त पुरस्कारले मेरो ओडा भित्र रहेका गरीब दुखी विपन्न केही परिवारलाई रात स्वरूप मैले यो फाइबर सिरक वितरण गर्छु भन्नु नै उहाँको भनाइ र उहाँको कुरा हो र मैले यो कुराहरू केही समय अगाडि नै थपाइसकेको हुँदा मैले मेरो वडा सदस्यहरूलाई सबै ठाउँमा यो जानकारी गराउनुस् भनेर मैले पूर्व जानकारी गराइसकेको थिएँ मेरा वडा सदस्य मित्रहरूले कुन व्यक्तिको अवस्था कस्तो छ भन्ने कुराहरू बुझेर उहाँहरूले 16 जनाको नाम मेरो हातमा दिइसक्नु भएको छ अब हामी यो फाइबर सिरक वितरण कार्यक्रमलाई पनि सँगसँगै अगाडि बढाउन गर्नको निम्ति आइसक्नु भएको छ कृपया कलाकार बहिनी लिया पाइजा यो फाइबर सिरेक हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु उपस्थित हुनुहुन्थ्यो र अहिले जुन म्याग्दी जिल्ला रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 6 सबैलाई उहाँले सबैको इज्जत राख्नु भएको छ यस मानेमा म लिया भान्जेलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु र उहाँको अध्ययनको साथसाथै यो कलालाई अघि बढ्न म आशीर्वाद दिन चाहन्छु फेरि पनि शुभकामना दिन चाहन्छु र उहाँको भविष्यको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु र जुन कोट गाउँवासी साथै बाँकी मानी हुनुहुन्छ तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र उहाँको अभिभावक उहाँको हजुरआमा उहाँको साथमा रहिरहनु भएको छ उहाँको हजुरआमा उहाँको बुवा आमालाई पनि मैले धेरै धेरै धन्यवाद बधाइदिन चाहन्छु र उहाँको चाहिँ भविष्यको उन्नति प्रगतिको कामना गर्न चाहन्छु एउटा गौरवान्वित काम गर्नुभएको छ त्यस्तै प्रकारको काम अब आउने पिँढी अब आउने कलाकार भाइ बहिनीहरूले पनि त्यही क्षेत्रमा हुमिनको लागि त्यही क्षेत्रमा लागिपर्नको लागि म वडा अध्यक्षको हैसियतबाट वडा अध्यक्ष तर्फबाट विशेष अनुरोध गर्न चाहन्छु यो योगदान यो
सफलता सायद हिजो उहाँको एउटा अभिभावक वा उहाँको परिवारको केही वातावरण यही क्षेत्रमा हुन्थेन भने सायद लिए पाइजा यही क्षेत्रमा हुर्किँदै यही क्षेत्रमा रमाउँदै यही क्षेत्रमा दौडिँदै यस्तो खालको सफलता प्राप्त गर्न त्यति सहज त हुने थिएन होला तपाईं हामी सबैले चिनेको तपाईं हामी सबैले देखेको तपाईं हामी सबैसँग एउटै बाटोमा एउटै ठाउँमा एउटै गाउँमा समृद्ध समाज निर्माणको लागि हातेमाले गरेको उहाँको आमा अभिभावक बिना पुन उहाँ पनि एउटा कलाकारिता क्षेत्रबाट हुर्किदै कलाकारिता क्षेत्रमा हुमिदै अगाडि बढेको एक अभिभावक हुनुको नाताले पनि उहाँको छोरीले उहाँकै पाइला पछ्याएर हुन सक्छ उहाँकै गतिविधिले हुन सक्छ उहाँकै सल्लाह सुझावले हुन सक्छ यी यावत कारणले कारणहरूले गर्दा एउटा लिया बहिनी यो क्षेत्रसम्म आउन सफल हुन भएको छ हामी उहाँको परिवारलाई राम्रोसँग चिन्दछौँ सायद अहिले यत्रो सम्मान कार्यक्रम गर्दै जाँदा गर्दै गर्दा रायखोर कोरगाउँ ठाडाहानी पाखाबानीबाट जसरी सम्मान गर्नको निम्ति उहाँको स्वागतको निम्ति यत्रो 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 जनमास आएर सम्मान गर्नुभयो त्यो एक प्रकारको योगदान एक प्रकार श्रेय उहाँको अभिभावक बिना पुनलाई पनि जान्छ तपाईँ हामी सबैले बुझेका छौँ हिजो त्यसै ठाउँमा रहँदै गर्दा यसै ठाउँमा बस्दै गर्दा उहाँ एउटा विद्यालयको प्र भएर पनि विद्यालयको